कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको यस 49औं भागको अत्यन्तै पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर शिवजीका दिव्य ज्योतिर्लिङ्गहरूको उत्पत्ति भएको कहानी अनि तिनका महिमाहरूका प्रसङ्गहरू हामी श्रवण गर्दै अघि बढिराखेका छौँ। त्यसै प्रसङ्गमा सुतजी र सौनकादि 88,000 ऋषि मुनीश्वरहरू बीचको संवादलाई पुनः प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। यसरी ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूका लागि सुतजीले अब केदारेश्वर नाम भएको ज्योतिर्लिङ्गका विषयमा बताउन प्रारम्भ गर्नुभयो। भगवान श्री विष्णुका जुन नर र नारायण नाम भएका दुईवटा अवतार छन् तथा बद्रीनाथमा तपस्या गर्दछन्। ती दुवैले पार्थिव शिवलिङ्ग बनाएर त्यसमा अवस्थित भएर पूजा स्वीकार गर्नका लागि भगवान शिवसँग प्रार्थना गरे। भगवान शिव आफ्नो भक्तको अधीन रहनुहुने भएकाले प्रत्येक दिन उनीहरूले बनाएका पार्थिव लिङ्गहरूमा पूजित हुनका लागि आउने गर्नुहुन्थ्यो। तिनीहरूले यसरी पार्थिव पूजा गरेको धेरै समय बितेपछि एक समयमा भगवान शिवले प्रसन्न भएर भन्नुभयो, म तिमीहरूको आराधनाबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीहरूले आफ्नो अभिलाषा अनुसारको वरदान माग। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि नर र नारायणले मनुष्यहरूको कल्याण गर्ने अभिप्रायले भने, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने आफ्नो स्वरूपले पूजा स्वीकार गर्नका लागि यही ठाउँमा अटल भएर बस्नुहोस्। त्यसै गरी यहाँ दर्शन गर्न आउने भक्तहरूको कल्याण गरिदिनुहोस्। तिनीहरूले यसरी अनुरोध गरेका हुनाले सबैको कल्याण गर्नुहुने भगवान शिव त्यो केदार नाम गरेको पुण्यस्थलमा आफै दिव्य ज्योतिर्लिङ्गका रूपमा अवस्थित हुनुभयो। ती दुवैबाट पूजित भएर सबै कष्ट र भय विनाश गरिदिनुहुने भगवान शिव मनुष्यहरूको उपकार गर्न र आफ्ना भक्तहरूलाई दर्शन दिनका लागि आफै त्यहाँ केदारेश्वरका नामले प्रख्यात भएर बस्नुभयो। उहाँले आफ्नो दर्शन र पूजा गर्ने भक्तलाई सधैँ उसको अभिलाषा अनुसारको फल दिनुहुन्छ। त्यही दिनदेखि जसले श्रद्धापूर्वक केदारेश्वर भगवानको पूजन गर्दछ त्यसका लागि सपनामा पनि दुःख दुर्लभ हुन्छ, यानि कि सपनामा पनि दुःखलाई भोग्नु पर्दैन। जुन भगवान शिवको प्रिय भक्तले त्यो केदारेश्वर शिवलिङ्गको नजिकमा भगवान शिवको रूप अङ्कित भएको बाला चढाउँदछ, त्यो बाला सम्पन्न स्वरूपको दर्शन गरेर सबै पापबाट यथार्थ रूपमा मुक्त हुनका साथै जीवन मुक्त पनि हुन्छ। जसले बद्रीनाथको यात्रा गर्दछ त्यो पनि जीवन मुक्त हुन्छ। नर र नारायण तथा केदारेश्वर भगवान शिवको दर्शन गर्ने मनुष्यले मोक्ष प्राप्त गर्नेमा कुनै प्रकारको द्विविधा छैन। केदारेशस्य भक्ताये मार्गस्थास्तस्य वै मृता तेऽपि मुक्ता भवन्त्येव नात्र कार्य विचारणा। केदारेश्वर नाम गरेको तीर्थमा भक्तिभाव राख्ने जुन मनुष्य त्यहाँ जानका लागि यात्रा आरम्भ गरेर त्यहाँ नपुगी बीच बाटैमा ऊ मर्दछ भने पनि त्यसले निश्चित रूपमा मुक्ति पाउँछ। यसमा अन्यथा विचार गरिरहनु पर्ने कुनै आवश्यकता नै रहेको छैन। केदारनाथमा पुगेर त्यहाँ श्रद्धापूर्वक केदारेश्वरको पूजा गरी त्यहाँको जल पिउने मनुष्यको कहिल्यै पुनर्जन्म हुँदैन। यसै कारण सबै जीवले सबै मनुष्यहरूले श्रद्धापूर्वक नर र नारायण तथा केदारेश्वर भगवान शिवको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। यस्तै प्रसङ्ग श्रवण गराउँदै जाने क्रममा फेरि सुतजीले अब म भीमशङ्कर नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउँछु भनेर
प्रसङ्ग अगाडि बढाउन लाग्नुभयो। कारूप नाम गरेको देशमा लोकको कल्याणका लागि भगवान शिवले ज्योतिर्लिङ्गको रूपमा अवतार लिनुभएको थियो। उहाँको त्यो स्वरूप कल्याण र सुखको आश्रय हो। प्राचीन कालको समयमा भीम नाम भएको एउटा ज्यादै पराक्रमी राक्षस थियो। उसले सधैँ धर्मको विनाश गरेर सबै प्राणीहरूलाई दुःख दिने गर्थ्यो। त्यो शक्तिशाली राक्षस कुम्भकर्णको पुत्रका रूपमा उसकी पत्नी कर्कटीको गर्भबाट जन्मिएको थियो तथा आफ्नी मातासँगै सह्य नाम गरेको पर्वतमा बस्थ्यो। एक दिन त्यो ज्यादै दुष्ट राक्षसले आफ्नी मातासँग सोध्यो, हे माता, मेरो पिता कहाँ छन्? तिमी यो जङ्गलमा एक्लै किन बसेकी हौ? ममा यस बारेमा जान्ने उत्सुकता भएकाले तिमीले मलाई मेरा यी सबै कुराहरू विस्तारमा बताइदेऊ। ती कर्कटीले भनिन्, तिम्रा पिता रावणका भाइ कुम्भकर्ण हुन्। रावण सहित उनलाई रामले मारिदिए। मेरो पिताको नाम कर्कट र माताको नाम पुष्कसी थियो। मेरो पति विराधलाई प्राचीन कालमा रामले मारेका थिए। आफ्नो पतिको वध भएपछि म आफ्ना माता पितासँगै बस्दथेँ। एक दिन मेरा माता पिता अगस्त्य मुनिका शिष्य सुतीक्षलाई आफ्नो भोजन बनाउनका लागि गए। उनी धेरै ठुला तपस्वी र महात्मा थिए। उनले रिसाएर मेरा माता पितालाई भस्म गरिदिए। त्यसपछि म एक्लै भएर धेरै दुखी हुँदै यो पर्वतमा बस्न थालेँ। मेरो आधार कोही थिएन। म यहाँ असहाय भएर दुःखले ज्यादै व्याकुल हुँदै बसेकी थिएँ। यसै समयमा रावणका ज्यादै पराक्रमी भाइ कुम्भकर्ण यहाँ आए। उनले मसँग जबरजस्ती सहवास गरेर उनी मलाई यहीँ छोडेर लङ्का गए। त्यसपछि तिमी जन्मियौ। तिमी पनि आफ्नो पिता जस्तै ज्यादै शक्तिशाली र पराक्रमी छौ। अहिले म तिम्रो सहारामा रहेर काल पर्खिरहेकी छु। आफ्ना माथ्नी माता कर्कटीका यस प्रकारका कुरा सुनेपछि त्यो धेरै पराक्रमी भीमले रिसाउँदै आफ्नो मनमा विचार गर्न थाल्यो, मैले आफ्नो पिताको वध गर्ने विष्णुसँग कस्तो व्यवहार गर्न उचित होला? मेरो हजुरबा र हजुरआमाको वध पनि उनैको भक्तबाट भयो। यिनले विराटको पनि वध गरेर मलाई धेरै दुःख दिए। यदि म आफ्नो पिताको पुत्र हुँ भने विष्णुलाई अवश्य पनि पीडित बनाउने छु। यस प्रकारको निश्चय गरेर भीम ज्यादै कठोर तपस्या गर्ने मनसायले त्यहाँबाट हिँड्यो। उसले ब्रह्मालाई प्रसन्न गराउने अभिलाषाले 1000 वर्ष धेरै कठोर तपस्या गर्यो। उसले तपस्यासँगै आफ्नो मनमा इष्ट देवताको ध्यान पनि गर्दथ्यो। त्यसपछि ब्रह्मा उसलाई वर दिन गए तथा उनले त्यो भीमसँग भने, म तिम्रो यो अत्यन्तै महत्त्वपूर्ण तपस्याबाट धेरै प्रसन्न भए। यसै कारण तिमीले आफ्नो इच्छा अनुसारको वर माग। भीमले भन्यो, यदि तपाईँ मबाट प्रसन्न भएर मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई यो संसारमा कसैसँग तुलना हुन नसक्ने बल दिनुहोस्। यस्ता कुरा गरिसकेपछि त्यो राक्षसले ब्रह्मालाई नमस्कार गर्यो तथा ब्रह्मा पनि उसको अभिलाषा अनुसारको वरदान दिएर आफ्नो लोकमा गए। यसरी ब्रह्माबाट धेरै बल पाएपछि त्यो राक्षसले आफ्नो घरमा आएर मातालाई प्रणाम गर्दै तत्कालै ज्यादै घमण्डसँग भन्यो, हे माता, अब तिमी मेरो बल हेर। म इन्द्र सहितका देवता तथा यिनीहरूलाई सहयोग गर्ने विष्णुको डरलाग्दो संहार गर्नेछु। आफ्नी मातासँग यस प्रकारका कुरा गरिसकेपछि त्यो धेरै बलशाली भीमले पहिले इन्द्र सहितका देवताहरूलाई पराजित गरेर तिनीहरू सबैलाई आफ्नो ठाउँबाट बाहिर निकालिदियो। त्यसपछि देवताहरूको अनुरोधमा तिनीहरूलाई सहयोग गर्ने विष्णु भगवानलाई पनि पराजित गर्न लाग्यो। यसपछि पृथ्वीलाई आफ्नो बनाउने कार्य आरम्भ गर्यो। यस सिलसिलामा ऊ सबैभन्दा पहिले कामरूप नाम गरेका देशका राजा सुदक्षिणलाई पराजित गर्न गयो। त्यहाँ राजासँग उसको धेरै डरलाग्दो युद्ध भयो। त्यो दुष्ट असुरले ब्रह्माबाट प्राप्त भएको वरका प्रभावले भगवान शिवको आश्रयमा रहने राजा सुदक्षिणालाई पराजित गरेर सबै सामग्री सहित उनको राज्य तथा सर्वस्व आफ्नो बनायो। भगवान शिवका प्रिय भक्त धर्मको सधैँ आचरण गर्ने धर्मप्रेमी राजालाई पनि उसले बन्दी बनाएर उनका गोडामा साङ्लोले बाँधेर एकान्त ठाउँमा राख्यो।
त्यहाँ उनले भगवान शिवमा प्रेम भाव भएकाले उहाँको पार्थिव लिङ्ग बनाएर उहाँको कीर्तन र पूजा गर्न थाले। उनले पटक पटक गङ्गाको स्तुति गर्दै मानसिक यानकी मनैले कल्पना गरेर नुहाएको जस्तो मानसिक स्नान लगायत गरेर पार्थिव पूजाको विधि अनुसार भगवान शिवको पूजा सम्पन्न गर्दा भए। यसरी विधिपूर्वक भगवान शिवको ध्यान गरेर उनी प्रणव सम्पन्न 5 अक्षरको मन्त्र ओम नमः शिवायको जप गर्न थाले। यसपछि उनलाई कुनै काम गर्ने फुर्सद हुँदैनथ्यो। त्यसै समयमा उनकी पत्नी दक्षिणा पनि श्रद्धापूर्वक पार्थिव पूजा गर्दथिन्। ती दुवै ज्यादै भक्तिभावले आफ्ना भक्तहरूको कल्याण गर्नुहुने भगवान शिवको कीर्तन गर्दै प्रत्येक दिन उहाँको आराधना गर्दथे। यता त्यो राक्षसले वरको घमण्डले मोहित भएर यज्ञ कर्म लगायत सबै धर्महरू लोप गराउँदै सबैसँग भन्यो, तिमीहरूले सबै मलाई नै देऊ। त्यसले राक्षसहरूको धेरै ठुलो सेनासहित गएर समग्र पृथ्वी आफ्नो नियन्त्रणमा लियो। ऊ वेदशास्त्र र स्मृतिहरूमा बताइएको जुन धर्म रहेको थियो त्यसलाई लोभ गराएर ज्यादै शक्तिशाली भएकाले सबै आफैले उपभोग गर्न थाल्यो। त्यसपछि सबै देवता र ऋषि ज्यादै पीडित हुँदै नदी विशेषको किनारमा गएर भगवान शिवको आराधना र स्तुति गर्न थाले। उनीहरूले यसरी स्तुति गरिसकेपछि भगवान शिवले प्रसन्न भएर उनीहरूको भक्तिलाई देखेर खुसी भएर ती देवताहरूसँग भन्नुभयो, म तिमीहरूबाट धेरै प्रसन्न भएको हुनाले तिमीहरूले आफ्नो इच्छा अनुसारको वरदान माग। देवताहरूले भने, तपाईँ अन्तर्यामी हुनुभएकाले सबैको मनको कुरा जान्नुहुन्छ। तपाईँलाई ज्ञात नभएको केही छैन। कुम्भकर्ण र कर्कटीले ज्यादै बलवान पुत्र भीमलाई पाएका छन्। त्यो भीमले ब्रह्माबाट वरदान पाएकाले शक्तिशाली भएर देवताहरूलाई निरन्तर दुःख दिइरहेको छ। यसै कारण तपाईँले त्यो ज्यादै दुष्ट स्वभाव भएको राक्षसको वध गरिदिएर हामीमाथि कृपा गरिदिनुहोस्। भगवान श्री शिवजीले भन्नुभयो, कामरूप दिशका राजा जो सुदक्षिण रहेका छन् उनी मेरा परम भक्त हुन्। उनलाई मेरो एउटा सन्देश पुर्याउने काम गर, त्यसपछि तिमीहरूको सबै कार्य तत्कालै पुरा हुनेछ। तिमीहरूले उनलाई, तिमी मेरो विशेष भक्त भएकाले तिमीले श्रद्धापूर्वक मेरो कीर्तन गर। त्यो दुष्ट राक्षस भीम ब्रह्माबाट वरदान पाएकाले धेरै शक्तिशाली भएको छ, यसैले उसले तिम्रो अपमान गरेको हो। तर अब म त्यो दुष्टको वध गरिदिनेछु भन्ने सन्देश उनलाई गएर सुनाइदिनु। ती देवताहरू भगवान शिवका यस्ता वचन सुनेर ज्यादै हर्षित हुँदै त्यहाँ गएर राजा सुदक्षिणलाई भगवान शिवले भन्नुभएको कुरा जस्ताको तस्तै सुनाइदिए। उनलाई यो सन्देश सुनाएपछि सबै देवता र ऋषि ज्यादै आनन्दित हुँदै तत्कालै आफ्ना ठाउँमा जाँदा भए। भगवान शिव पनि आफ्ना सबै गणसहित भएर लोकको कल्याण गर्ने अभिप्रायले आफ्ना भक्तको रक्षा गर्नका लागि उनको नजिकमा गएर गोप्य रूपमा बस्नुभयो। यस समयमा राजा सुदक्षिण भगवान शिवको पार्थिव लिङ्गको अगाडि बसेर आफ्नो मनलाई अत्यन्तै एकाग्रचित्त बनाएर ध्यान गर्न थाले। त्यही समयमा कसैले राक्षसको नजिकमा गएर राजाले तिम्रो विनाशका लागि कसैको ध्यान गरिरहेका छन् भन्ने कुरा सुनाइदियो। यस प्रकारको समाचार सुनेर धेरै रिसाएको त्यो राक्षस उनको वध गर्ने निश्चय सहित हातमा नाङ्गो तरबार लिएर राजाको नजिकैमा आयो। त्यहाँ भएको पार्थिव लिङ्ग सहितका सामग्री देखेर त्यो राक्षसलाई राजाले मेरो विनाशका लागि केही गरिरहेको छ भन्ने विश्वास भयो। यसैले म सबै सामग्री सहित यो राजालाई अहिले नष्ट गरिदिन्छु भन्ने निश्चय गरेर त्यो रिसाह राक्षसले राजालाई गाली गर्दै भन्यो, तिमीले यो के गरिरहेका छौ? ती राजा सुदक्षिणले आफ्नो रक्षा गर्ने दायित्व भगवान शिवलाई सुम्पिँदै भने, म समग्र जगतका अधिपति भगवान शिवको पूजा गरिरहेको छु। त्यसपछि त्यो राक्षस भीमले भगवान शिवप्रति अनेकौं प्रकारका तिरस्कार सम्पन्न वचन प्रयोग गरेर राजालाई दुर्व्यवहार गर्यो तथा भगवान शिवको त्यो जुन पार्थिव लिङ्ग रहेको थियो त्यसमाथि पनि तरबार प्रहार गर्यो। त्यो तरबारले पार्थिव लिङ्गलाई छुन नपाउँदै त्यसैबाट प्रकट हुनुभएका भगवान शिवले भन्नुभयो,
म भीमेश्वर हुँ र म आफ्नो भक्तको रक्षा गर्नका लागि यहाँ आएको हुँ। मैले पहिल्यैदेखि नै आफ्नो भक्तहरूको रक्षा गर्ने प्रतिज्ञा गरेको छु। यसै कारण आफ्नो भक्तलाई ज्यादै आनन्दित बनाउने मेरो धेरै डरलाग्दो जुन बल देखिरहेको छ त्यसलाई हेर। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले आफ्नो त्रिशूल प्रहार गरेर उसको तरबारलाई 2 टुक्रा पारिदिनु भयो। त्यो राक्षसले फेरि आफ्नो त्रिशूल प्रहार गर्यो भने भगवान शिवले त्यसको त्रिशूललाई पनि अनेकौं टुक्रा बनाइदिनु भएपछि भगवान शिवसँग त्यसको धेरै डरलाग्दो युद्ध भयो, जसका कारणले समग्र जगतमा हलचल उत्पन्न भयो। त्यस समयमा नारदले त्यहाँ आएर भगवान शिवको प्रार्थना गरे, हे सबैलाई भ्रमित बनाउनु हुने भगवान शिव, तपाईले क्षमा गर्नुहोस्। यो एउटा छेसको काट्नका लागि वंशरो प्रहार गर्न उचित हुँदैन, यसै कारण यसको तत्कालै वध गरिदिनुहोस्। नारदले यसरी प्रार्थना गरेको सुनेपछि भगवान शिवले आफ्नो हुङ्कारले ती सबै राक्षसहरूलाई जलाएर भस्म पारिदिनु भयो। त्यस समयमा भगवान शिवको कृपाले इन्द्र सहितका देवता र ऋषिहरू ज्यादै आनन्दित भएकाले देवताहरू र विशेष गरेर ऋषिहरूले भगवान शिवसँग प्रार्थना गर्दै भने, मनुष्यहरूलाई सधैँ आनन्दित बनाउनका लागि तपाईँ सधैँ यहीँ बसिदिनुहोस्। यो देशलाई निन्दित मानिएको छ, यहाँ आउने मनुष्यले धेरै जसो दुःख पाएका हुन्छन्, तर तपाईँको दर्शन गरेपछि सबैको कल्याण हुन्छ। तपाईँले भीमेश्वरका नाम लिएर भीमेश्वरको रूपमा अवतार लिएर ज्योतिर्लिङ्गका रूपमा बसेर प्रख्यात भएर यहाँ रहिदिनुहोस्, हाम्रो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। तपाईँको यो ज्योतिर्लिङ्ग अत्यन्तै पूजनीय हुनेछ। सुतजीले भन्नुभयो। तिनीहरूको यस प्रकारको प्रार्थना सुनेर भगवान शिव ज्यादै प्रसन्न भएर अत्यन्तै प्रसन्नतापूर्वक त्यही ठाउँमा बस्नुभयो। फेरि सुतजीले भन्नुभयो, हे सौनकादि ऋषि मुनीश्वरहरू, म अब हजुरहरूलाई महापातकको पनि विनाश गरिदिने काशीको विश्वेश्वर नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउँछु। यो संसारमा देख्न सकिने जति पनि वस्तु छन् ती सबै आनन्द स्वरूप, विकार रहित र ब्रह्म स्वरूप रहेका छन्। त्यसै गरी अद्वैत भावमा आनन्दित हुने वहाँ परमात्मामा पनि कुनै समयमा एकबाट दुईटा हुने इच्छा उत्पन्न भयो। यसपछि वहाँ परमात्मा सगुण रूपमा प्रकट भएर शिवका नामले प्रसिद्ध हुनुभयो। वहाँ शिव नै पुरुष र स्त्री दुईवटा स्वरूपमा प्रकट हुनुभयो। वहाँहरू मध्ये पुरुषलाई शिव र स्त्रीलाई शक्ति भनिन्छ। वहाँहरू आनन्द स्वरूप शिव र शक्तिले आफू अदृश्य भएर प्रकृति र पुरुषको रचना गर्नुभयो। त्यस समयमा माता पितालाई आफ्नो अगाडि नदेखेकाले ती प्रकृति र पुरुष धेरै ठुलो दुविधामा परे। त्यस समयमा निर्गुण परमात्माबाट तिमीहरू दुवैले तपस्या गरेपछि मात्र तिमीहरूको उत्तम सृष्टि हुनेछ भन्ने आकाशवाणी भयो। प्रकृति र पुरुषले भने तपस्या गर्ने कुनै ठाउँ नभएको अवस्थामा हामीले कहाँ बसेर तपाईँको आज्ञा अनुसारको तपस्या गर्नु। त्यसपछि निर्गुण भगवान शिवले आफ्नो तेजको सार रूपे 5 कोस लम्बाइ चौडाइ भएको एउटा ज्यादै सुन्दर नगरको रचना गर्नुभयो, जुन उहाँको आफ्नै स्वरूप थियो। त्यो सबै आवश्यकीय सामग्रीले परिपूर्ण थियो। त्यो नगरको रचना गरेर उहाँले ती दुवैका लागि पठाइदिनु भयो। त्यो नगर आकाशमा पुरुषको नजिकमा आएर अवस्थित भयो। त्यसपछि पुरुषले त्यो नगरमा बसेर सृष्टि गर्ने अभिलाषाले भगवान शिवको ध्यान गर्दै धेरै लामो समयसम्म तपस्या गरे। त्यस समयमा परिश्रमका कारणले उनको शरीरबाट सेतो जलका अनेकौं धारा प्रकट भए, जसले समग्र शून्य आकाशलाई यथार्थ रूपमा ढाकिदियो। त्यहाँ अरू केही पनि देखिँदैनथ्यो। त्यसलाई देखेपछि भगवान श्री विष्णुको मनमा यो के कस्तो आश्चर्य वस्तु देखिएको हो भन्ने प्रकारको भावना उत्पन्न भयो र यो आश्चर्यलाई देखेर उहाँले आफ्नो शिर हल्लाउनु भयो, जसले गर्दा उहाँको अगाडि उहाँकै कानबाट एउटा मणि खस्यो। त्यो मणि जहाँ खसेको थियो त्यो ठाउँ मणिकर्णिका नाम भएको ठुलो तीर्थ बन्यो, जुन समयमा यसभन्दा पहिले पुरुषको शरीरबाट निस्किएको जलमा त्यो 5 कोसको घेराभित्र रहेको नगर डुब्न र बग्न थाल्यो। त्यस समयमा निर्गुण भगवान शिवले तत्कालै
तत्कालै त्यसलाई आफ्नो त्रिशूलले धारण गर्नुभयो। त्यसपछि विष्णु आफ्नी प्रकृतिसँग त्यहीँ सुत्नुभयो। यसरी सुतेको अवस्थामा उहाँको नाभिबाट एउटा कमल प्रकट भयो भने त्यो कमलबाट ब्रह्मा उत्पन्न भए। उनको उत्पत्ति पनि भगवान शिवको आज्ञा अनुसार नै भएको थियो। त्यसपछि उनले भगवान शिवको आज्ञा अनुसार ज्यादै आश्चर्यजनक सृष्टि आरम्भ गरे। यसरी सृष्टि गर्ने सिलसिलामा ब्रह्माले ब्रह्माण्डमा 14 भुवन बनाए। महर्षिहरूका अनुसार यो ब्रह्माण्ड 50 करोड योजनमा फैलिएको छ। त्यसपछि भगवान शिवले यो ब्रह्माण्डमा आफ्नो कर्मको पासोमा बाँधिएका प्राणीहरूले मलाई कसरी प्राप्त गर्न सक्दछन् भन्ने विचार गरेर उहाँले 5 कोसको घेराभित्र रहेको मुक्तिदायक नगरलाई यो जगतमा छोडिदिएर भन्नुभयो। भगवान शिवले भन्नुभयो यो 5 कोसको घेराभित्रको काशी लोकमा कल्याणमय कर्मबन्धको पासोबाट मुक्त गरिदिने ज्ञानको भण्डार र मोक्षदायक भएकाले यो मेरा लागि अत्यन्तै प्रिय रहेको छ। यहाँ भगवान शिवले मोक्षदायक अभिमुक्तेश्वर लिङ्ग स्थापना गर्नुभएको छ। यसैले हे मेरो अंशरूपी विष्णु, तिमीले कहिले पनि यो क्षेत्र परित्याग गर्नु हुँदैन। यसो भनिसकेपछि भगवान शिवले काशीलाई विशेष गरेर आफ्नो त्रिशूलबाट निकालेर पृथ्वी लोकमा छाडिदिनु भयो। जुन समयमा ब्रह्माको एक दिन पूर्ण भएर प्रलय हुन्छ त्यस समयमा पनि काशी जस्ताको तस्तै रहन्छ, किनकि त्यस समयमा भगवान शिवले आफ्नो त्रिशूलले यसलाई धारण गर्नुहुन्छ। जुन समयमा ब्रह्माले नयाँ सृष्टि आरम्भ गर्दछन् त्यस समयमा यो काशीलाई फेरि पृथ्वी लोकमा स्थापना गरिदिनुहुन्छ। यसले कर्म तान्ने भएकाले यो नगरलाई काशी भनिएको हो। यो काशीमा सधैँ अभिमुक्तेश्वर लिङ्ग रहन्छ। यसले महापातकी मनुष्यहरूलाई पनि मुक्ति दिन्छ। यसबाट संसारमा भएका अन्य मोक्षदायक तीर्थहरूमा सारूप्य जीवात्मा परमात्माको मिलन हुने स्थिति सहितको मुक्ति प्राप्त हुने। त्यसै गरी काशीमा भएका जीवहरूलाई सायुज्य जीवात्मा र परमात्मा नछुट्टिने गरी मिल्ने प्रकारको सर्वोत्कृष्ट मुक्ति सहजै प्राप्त हुन्छ। जो कहीँ पनि आनन्दित हुन सक्दैन त्यो काशीमा आनन्दित हुन्छ। यो काशी ज्यादै पवित्र भएकाले देवताहरूले पनि यहाँ शरीर परित्याग गर्ने इच्छा गर्दछन्। यो भगवान शिवको ज्यादै प्रिय काशीले सधैँ भोग र मोक्ष उपलब्ध गराउँछ, जसलाई भित्रबाट सत्वगुणी र बाहिरबाट तमोगुणी भनिन्छ। उहाँ कैलाशका अधिपति कालरूपी अग्नि रुद्रका नामले प्रख्यात हुनुहुन्छ। उहाँ गुणरहित हुनुभए तापनि गुणसहित प्रकट हुनुभएका भगवान शिव हुनुहुन्छ। उहाँले पटक पटक प्रणाम गर्दै गुणरहित शिवसँग भन्नुभयो। रुद्रले भन्नुभयो, म तपाईँकै भएकोमा कुनै दुविधा छैन। तपाईँकै एउटा रूप हो। म पुत्र प्रति कृपा गर्नु। समग्र लोकको कल्याणका लागि तपाईँ सधैँ यहीँ बस्न उचित हुन्छ। म तपाईँसँग यहाँ बसेर जीवहरूलाई मुक्त गरिदिनु हुन प्रार्थना गर्दछु। त्यसपछि आफ्ना मन र इन्द्रियहरूलाई बसमा राख्ने विश्वनाथले पनि भगवान शिवको पटक पटक प्रार्थना गरेर आँसु बहाउँदै भने, यथार्थमा तपाईँले तिनै लोकको स्वामी तथा ब्रह्मा विष्णु समेत सेवा गर्न योग्य हुनुहुन्छ। तपाईँले यो काशीलाई आफ्नो राजधानीका रूपमा स्वीकार गर्नुहोस्। म चिन्तन भन्दा पनि बाहिरको सुख प्राप्त गर्ने अभिलाषाले यहाँ सधैँ तपाईँको ध्यान गर्दै अटल भएर बसिरहनेछु। तपाईँ नै मुक्तिदायक र सबै अभिलाषाका परिपूरक हुनुहुन्छ। यसै कारण तपाईँ परोपकार गर्नका लागि सधैँ पार्वती सहित यहीँ बसिदिनुहोस्। तपाईँले सबै जीवहरूलाई सांसारिक समुद्रबाट तारिदिनुहोस्। तपाईँसँग आफ्ना भक्तहरूको कार्य सिद्ध गरिदिन म पटक पटक प्रार्थना गर्दछु। विश्वनाथले भगवान शिवसँग यस प्रकारको प्रार्थना गरेपछि ब्रह्मा परमात्मा शिव तीनवटै लोकको उपकार गर्नका लागि त्यहाँ बस्नुभयो। जुन समयमा भगवान शिव काशी आउनुभयो त्यस समयदेखि काशी सर्वोत्कृष्ट नगर भयो। अब म वाराणसी र विश्वेश्वरको ज्यादै सुन्दर महात्मालाई संक्षेपमा बताउँछु भनेर फेरि सुतजीले अगाडि प्रसङ्ग लैजानुभयो। एक समयको कुरा हो। पार्वतीले लोकको कल्याणलाई दृष्टिगत गर्दै भगवान शिवको काशी क्षेत्र र मुक्तिदायक लिङ्गको महात्माका विषयमा सोद्धा भगवान शिवले भन्नुभयो,
ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको यस पावन प्रसङ्गलाई हामी विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा अन्य प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। शिवलिङ्गका विविध महिमाहरू श्रवण गर्दै जाने नै छौँ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।